नमस्ते नयाँ पुस्ता कार्यक्रममा तपाईँलाई स्वागत छ। चिसो छ है, चिसो बढेसँगै अलि तल्लो भेगका मान्छेलाई हिउँ हेर्न जान मन लाग्छ, तर त्यही हिउँ र चिसो भने हिमाली भेगका मान्छेको ठुलै दुःख हो। चिसोको दुःख बालिका सम्मेलन मनाङ मुस्ताङ लगायतका जिल्लामा स्कुलको वार्षिक परीक्षा सकिन लाग्यो, नतिजा आउन लाग्यो, किनकि बढ्दो चिसोबाट बच्न सबैलाई तल्लो भेगतिर जान हतार छ। प्रकृतिले सुन्दर हिमाल पारेको मनाङ जिल्लालाई अहिले हिउँले छपक्कै छोपेको छ। त्यसैले यहाँ विद्यालयहरूमा वार्षिक परीक्षा सुरु भएर सकिन लागेका छन्। यहाँ धेरै जाडो हुने मङ्सिर महिनामा अन्तिम परीक्षा लिएर नतिजा प्रकाशन गरिन्छ। त्यसै विद्यालयमध्येको एक हो तल्लो मनाङको थेचोमा रहेको प्रकाश ज्योति माध्यमिक विद्यालय। मङ्सिरको तेस्रो हप्तामा यहाँ परीक्षा चलिरहेको थियो। विद्यार्थी र शिक्षक सबैलाई परीक्षा सक्ने हतारो थियो, किनकि चिसो वात्तै बढेको थियो। यति बेला हिमाली जिल्लामा, खास गरिकन हिमाली जिल्लामा जहाँ फागुनबाट शैक्षिक सत्रको सुरुवात हुन्छ, ती विद्यालयहरूमा अहिले मङ्सिरमा वार्षिक परीक्षा लिने गरिन्छ। अरू पहाडी र तराई जिल्लाहरूमा पछि हुन्छ। यो विद्यालयमा जम्मा 180 जना विद्यार्थी छन्। तिनलाई पढाउने शिक्षकको सङ्ख्या चाहिँ 40 जना रहेको छ। परीक्षा भइरहेको कक्षामा पनि धेरै शिक्षकहरू थिए। विद्यार्थी कम हुनाको कारण एक भौगोलिक विकटता, हिमाल पारेको जिल्ला भौगोलिक विकटता, र अर्को कुरा जनसङ्ख्या पनि पहिलाको दाँजोमा जनसङ्ख्या वृद्धि रोकिएको पनि हो, र कतिपय विद्यार्थीहरू आवासीय नहुँदाखेरि विभिन्न सहरका सुविधायुक्त विद्यालयहरूमा बोर्डिङहरूमा भर्ना गर्नको लागि लाने हुनाले पनि कम भएको हो। चारैतिर पहाडले घेरेको यस विद्यालय सुन्दर र शान्त छ, अनि विद्यालय भवनहरू पनि धेरै छन्, तर यहाँ विद्यार्थीहरू भने धेरै कम छन्। परीक्षाको नतिजा प्रकाशनपछि शिक्षक र विद्यार्थी सबैजना जाडो छल्न बेसी झर्ने चलन छ यहाँको। बिरगन्जमा भएको बालिका सम्मेलनमा बालिकाहरूले बाल विवाहको विरोध मात्र गरेनन्, त्यसलाई रोक्न नसकेकोमा दुःख पनि व्यक्त गरे। बाल विवाह तथा दाइजो अपराध विरुद्ध जिल्ला स्तरीय बालिका सम्मेलन बिरगन्जमा सम्पन्न भएको छ। बिहे गर्न हतार नगरौँ, छोरीको भविष्य बनाऊ भन्ने मूल नारासहित बिरगन्ज स्थित त्रिजुद्ध माध्यमिक विद्यालयमा 5 बुधे घोषणा पत्र जारी गर्दै बालिका सम्मेलन सम्पन्न भएको हो। हामीले प्रमुख रूपमा किशोरीहरूको विभिन्न समस्याहरूको बारेमा हामी यहाँ कुरा गर्दैछौँ, र यसमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो जति पनि किशोरीहरूको समस्याहरू, जस्तै बाल विवाह, दाइजो भयो, महिला हिंसाहरूमाथि यातनाहरू दिने, यी सबैको कारण पहिचान गरी यदि हामी त्यसको माथि काम गर्न सक्यौँ भने त्यो राम्रो हुनेछ। सम्मेलनबाट जारी गरिएको 5 बुधे घोषणा पत्रमा बाल विवाह र दाइजो कुप्रथा विरुद्ध शून्य सहनशीलता अपनाउने उल्लेख गरिएको छ। युवा बहुत बड़का आदमी से होते रहे, मतलब ओकर बहुत ओकर बाप के उम्र से जैसन होते रहे, लेकिन कुछ भी ना करे सबर पुलिस देखते रहे जो दुलावसर बैठे लड़की भी जानते हुई जो देखते हुई वो एरिया में हुई तो, लेकिन फिर भी कुछ करे ना सबर। दिव्य युवा क्लबले आयोजना गरेको सम्मेलनमा प्रदेश नम्बर 2 का अर्थ राज्य मन्त्री उषा देवी यादवसँगै प्रदेश सांसद भीमा यादव, राघनी वर्णवाल, बिरगन्ज नगरपालिकाकी उपमेयर शान्ति कार्की लगायतको उपस्थिति थियो। हस् त आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। बाई बाई।